खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि ताजा खबर लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोसेका मुख्यमन्त्री उद्धव थापाले संविधान सम्मत रूपमा विश्वासको मत पाएको मान्न नमिल्ने प्रारम्भिक निष्कर्ष निकालेको छ। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले प्रदेश सभाको अध्यक्षता गर्ने व्यक्तिले विश्वासको मत दिनु संविधान, संसदीय अभ्यास, संवैधानिक नैतिकता र सर्वोच्चले यसअघि प्रतिपादन गरेको सिद्धान्त विपरीत भएको ठहर भएको छ। 4 भदौमा मुख्यमन्त्री थापाले विश्वासको मत दिँदा सभाको अध्यक्षता गर्ने व्यक्ति इस्रायल मन्सुरी र गीता तिमिल्सानाले समेत मत दिएका थिए। विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान भइरहेका बेला मन्सुरीले सभाको अध्यक्षता गरिरहेका थिए। मतदान र मत सच्याउने समय पनि सकिएपछि मन्सुरीले सभाको अध्यक्षता गर्न तिमिल्सानालाई बोलाएर आफू मतदान गर्न गएका थिए। उनीहरूले समेत मत दिएको मतको आधारमा थापाले 93 संसदीय प्रदेश सभामा बहुमत प्रदेश सभा सदस्य अर्थात् 47 जनाको समर्थन पाएका थिए। अध्यक्षता गर्ने व्यक्तिले दिएको मत समेत गणना गरी श्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नुभएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168 तथा धारा 186 संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायत यस अदालतबाट प्रतिपादन सिद्धान्त समेतको प्रतिकूल देखिन आयो, आदेशमा भनिएको छ। अदालतले यस आधारमा थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न नमिल्ने भन्दै अगाडि भनेको छ। निजको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रस्तुत रिट निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने प्राकृतिक साथै नीतिगत प्राकृतिकका निर्णय गर्न नगराउन भनी अन्तरिम आदेश जारी गरिएको छ। सर्वोच्चको यो आदेशसँगै कोशी सरकार कामचलाउ हैसियतमा झरेको छ। अब उसले दैनिक कामकाज सञ्चालन बाहेक अरू दीर्घकालीन महत्त्वपूर्ण निर्णय गर्न नपाउने भएको छ। सर्वोच्च अदालतले 14 दिनभित्र मुख्यमन्त्री थापालाई लिखित जवाब बुझाउन आदेश दिएको छ। यस्तै विश्वासको मत पाएको भनी घोषणा र त्यस सम्बन्धी अन्य कागजातको सक्कल प्रति नै झिकाउन आदेश दिएको छ। सर्वोच्चले यो मुद्दा छिटो छरितो रूपमा निरूपण गर्नुपर्ने भन्दै 15 भदौमा पेशी तोकेर अग्राधिकार दिन आदेश दिएको छ। यसअघि कोशीमा 21 असारमा उद्धव थापाले मुख्यमन्त्रीमा दाबी पेश गर्दा तत्कालीन सभामुख बाबुराम गौतमले समर्थन गरेपछि उत्पन्न विवाद सर्वोच्च अदालतबाटै निरूपण भएको थियो। 11 साउनमा न्यायाधीश ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासले सभामुखको समर्थन लिएको भन्दै मुख्यमन्त्रीको नियुक्ति नै बदरको फैसला गरेको थियो। तर यसको 1 महिना पनि नबित्दै पुनः थापाले मुख्यमन्त्रीको पदको विवाद अदालत आइपुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको भनिएका पूर्व प्रधानमन्त्रीलाई सरकारले छानबिन दायरामा नल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सभापति लामिछानेले वर्तमान सरकारको सुशासन आफ्ना पार्टीका मानिसहरू नपुरुन्जेल मात्रै समिति रहेको बताउनुभयो। आफ्ना मान्छेहरू पर्न थालेपछि सुनपानी सर्केर चोख्याउने काम भएको उहाँले आरोप लगाउनु भएको छ। लामिछानेले सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्ताएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले भनिरहेको सुशासन कहाँसम्म हो? आफ्नो ढोकासम्म त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा हो कि साँच्चीकै सुशासनको कुरा हो? भुटानी शरणार्थी प्रकरणमा जति पनि प्रहरी अधिकारी काम गरिरहेका थिए तिनीहरूको सरुवा भयो। सुशासनको यो प्रमाण प्राप्त छैन र सरकारमाथि शङ्का गर्न? ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका मालपोतका कागजात पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए। निर्णयकर्तालाई सुनपानी छर्किएर जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्ताएको आरोप लगाउनु भएको छ। सभापति लामिछानेले ल्याबबाट सुन प्रकरणमा पक्राउ परेका दावा लामाको फोन रेकर्ड संसदीय समिति र संसदले हेर्न पाउनुपर्ने माग पनि राख्नु भएको छ। यस्तै भक्तपुर बाल सुधार गृहको घटनामा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गर्ने भएको छ। घटनाको अवलोकन गरेपछि थप अनुसन्धान गर्ने निष्कर्षमा पुगेको बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै आयोगले भनेको छ।
भदौ 3 गते भक्तपुर बाल सुधार गृहमा बस्दै आएका 18 वर्षीय कमल बस्नेतको मृत्यु भएको थियो। उनका परिवारले त्यसलाई मृत्यु नभई हत्या भएको दाबी गरेका छन्। यही विषयलाई लिएर सोमबार बाल सुधार गृहमा तोडफोड र नाराबाजी भएको थियो, जसमा यहाँ बस्ने बालबालिका भागेका थिए। त्यहाँ 298 जना बालबालिका बस्छन्। तीमध्ये 255 बालक तोडफोड गरेर भागेका हुन्। उनीहरूलाई भक्तपुर र काठमाडौँका विभिन्न ठाउँबाट नियन्त्रणमा लिइएको थियो। 4 दिन भइसक्दा पनि 10 जना नियन्त्रणमा नआएको जानकारी आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। अनुगमन गर्दा उक्त बालकको लापरवाहीको कारण ज्यान गएको हुन सक्ने धेरैको धारणा आएकोले थप अनुसन्धान अगाडि बढाइएको राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। परिवार र त्यहाँबाट बालबालिकाले समयमा उपचार नपाएकोले मृत्यु भएको आरोप लगाएका छन्। सत्य तथ्य के हो भनेर बुझ्न थप अनुसन्धान गर्न लागेको प्रवक्ता पोखरेलले भने। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले लम्की स्किन रोगको महामारी नियन्त्रणका लागि 47 करोड रुपैयाँ रकम विनियोजन गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री भुसालले चालु आर्थिक वर्षमा महामारी नियन्त्रणका लागि प्रत्येक स्थानीय तहमा सङ्घीय सशर्त अनुदान अन्तर्गत जाने गरी 47 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिएका हुन्। यस्तै महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न 5 करोड 60 लाख रुपैयाँ रकम विनियोजन गरेको उनले बताए। उनले प्रदेशहरूले पनि यो खोप खरिदका लागि बजेट विनियोजन गरेका र कतिले विनियोजन गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। मन्त्री भुसालले विगत 5 महिनामा लम्की स्किन रोगबाट 14,46,459 पशु बिरामी परेको बताए। त्यसमध्ये 12,88,759 निको भएका र 52,448 पशु मृत्यु भएको उनले बताएका छन्। हाल 1,05,253 पशु बिरामी अवस्थामा रहेका कृषि मन्त्री भुसालले जानकारी दिए। उनले हालसम्म जोर्डन, तान्जानिया र टर्कीबाट 13,69,000 डोज भ्याक्सिन ल्याएकोमा 7,06,400 पशुमा भ्याक्सिन लगाइसकेको पनि बताएका छन्। लम्की स्किन रोग नियन्त्रणका लागि तीनै तहको सरकारबीच समन्वयमा काम भइरहेको मन्त्री भुसालले भनाइ छ। आवश्यक प्रचार प्रसारको काम पनि भइरहेको उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गौरा पर्वलाई आगामी वर्षदेखि राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गरेका छन्। गौरा पर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउने घोषणा गर्दछु। साथै गौरा पर्वको तिथि किटान होस्, म सरकारका तर्फबाट सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन पहल गर्नेछु, उनले भने। गौरा पर्वको अवसरमा काठमाडौँको टुलीखेडमा आयोजना कार्यक्रममा प्रधानमन्त्री दाहालले आफू सुदूरपश्चिमका जनताको विकास नभई मुलुकको समृद्धि सम्भव छैन भन्ने विषयमा प्रष्ट रहेको बताएका छन्। बिहिबार मात्रै मन्त्री परिषदको बैठकमा यो कुरा चलेको छ। यसलाई हामीले सकारात्मक मात्रै होइन, सुदूरपश्चिमका जनताको भावनालाई सम्बोधन गरेर जानुपर्छ भनेर बुझेका छौँ, उनले भने। मैले लामो समयदेखि सुदूरपश्चिमको चाहना, आवश्यकता र भावनालाई बुझेर काम गर्दै आएको छु। सुदूरपश्चिमका जनताको विकास नभई मुलुकले समृद्धि सम्भव छैन। प्रधानमन्त्री दाहालले सुदूरपश्चिमको शिक्षा क्षेत्रलाई अघि बढाउन आफूले विगतदेखि नै पहल गर्दै आएको पनि बताउनु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पार्टीको अबको मुख्य एजेन्डा राज संस्थाको पुनर्स्थापना भएको बताएका छन्। बिहिबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले राज संस्था पुनर्स्थापनाको एजेन्डा पार्टीले महत्त्वपूर्ण एजेन्डाको रूपमा अघि बढाउने प्रष्ट पारेको छ। विगतमा पार्टीको एजेन्डा राज संस्था नरहेको भए पनि देशको वर्तमान अवस्था र कार्यकर्ताको भावनालाई समेट्दै राज संस्था सहितको प्रजातन्त्रलाई मुख्य एजेन्डा बनाउन लागि थापाको भनाइ छ। विगतमा पार्टीको एजेन्डा राज संस्था नरहेको भए पनि देशको वर्तमान अवस्था र पार्टीका सहयोगी र शुभचिन्तक र आम कार्यकर्ताको भावनालाई समेट्दै राज संस्था सहितको प्रजातन्त्र रापरपा नेपालको मुख्य एजेन्डा रहनेछ। राज संस्था पुनर्स्थापनाको एजेन्डा पार्टीले महत्त्वपूर्ण एजेन्डाको रूपमा अघि बढाउनेछ, उनले भने। अध्यक्ष थापाले सङ्घीय गणतन्त्रलाई भ्रष्ट व्यवस्था भन्दै नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री प्रणाली उपयुक्त हुने धारणा पनि राखेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा जनताहरू भिडाउन खोजेको आरोप लगाएका छन्। बिहिबार नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनका कार्यकर्तालाई सम्बोधन गर्दै उनले कोशी प्रदेशमा आन्दोलन गर्नेहरूमा प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको उल्लेख गरेका छन्। अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादी प्रचण्डजीका कार्यकर्ता छन्, माधव कुमार नेपालजीका कार्यकर्ता छन्। उफारेको को छ भन्दा राई किराँत लिम्बू भन्ने साथीहरू उफ्रिएका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, ओलीले भने। यी बाहुनले नुवाकोटमा हुन्छ एउटा खेल साँडे जुदाउने भन्ने, ती साँडेको कुन केही दुश्मनी नै छैन, भेटेको पनि होइन, कहिले
आफ्नो थेलोबाट ल्याएर अखडामा भिडाउँछन्, अरू छेउमा बसेर ताली बजाउँछन्। प्रचण्ड र माधव नेपालहरू यस्तै गरेर नेपाली जनतालाई नुवाकोटको गोरु जुधाए जस्तै जुधाएर ताली बजाउन खोजिरहेका छन् उनले भने। उनले जनजातिका नाममा बाहुनहरूले लडाएको हेरेर बस्नु नहुने, सबै सजग हुनुपर्ने पनि बताएका छन्। अध्यक्ष ओलीले सरकारले सुन तस्करीमा आफ्नै संलग्न रहेको ट्याक्सीमा भएका अभियुक्तलाई भगाएर प्रमाणित गरेको पनि बताएका छन्। हिजो हामी छलफल गर्दै थियौँ। हिजो हामीले एउटा आयोग बनायौँ, उच्च स्तरीय आयोग बनाउने निर्णय गऱ्यौँ। त्यसले 1 महिनापछि मात्रै काम थाल्छ। त्योभन्दा अघि काम थाल्दा सत्तापक्ष डरायो, उनले भनेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 60 किलो बढी सुन प्रकरणमा कि बिचौलियाको सूचना आफूसँग रहेको हिजोको प्रतिनिधि सभा बैठकमा बताएका थिए। सरकारको बहालवाला महानिर्देशक नै अहिले समातिएका अभियुक्तसँग सम्पर्कमा रहेको लामिछानेले बताएका थिए। सरकारको एक बहालवाला महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरेका व्यक्तिलाई दिएका छन्, प्रतिनिधि सभाको बैठकमा बोलेका थिए। यसको केही दिन आज 60 किलो सुन प्रकरणमा शङ्कास्पद भूमिका रहेको भन्दै अध्यागमन विभागले महानिर्देशक झलकराम अधिकारीलाई गृह मन्त्रालयमा तानेको छ। उनीमाथि सार्वजनिक रूपमा प्रश्नहरू उठेका कारण सत्य तथ्य बुझ्नका लागि मन्त्रालय तानिएको गृह मन्त्रालय स्रोतले बताएको छ। अधिकारीले सुन प्रकरणमा मुछिएका बेल्जियन नागरिक दावा छिरिङसँग मेसेज मार्फत संवाद गरेको भन्दै सार्वजनिक रूपमा प्रश्न उठेको थियो। उनीहरूमाथि प्रश्न उठेकोले थप सोधपुछ गर्न गृह मन्त्रालय तानिएको हो, मन्त्रालयले बताएको छ। गत साउन 2 गते अध्यागमन विभागबाट उम्किएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले विमानस्थलको गेट नजिकैबाट बरामद गरेको थियो। अधिकारी गत फागुनमा अध्यागमन विभागका महानिर्देशक बनेका थिए। यस्तै यता प्रमुख प्रतिपक्ष एमालेका सांसद सूर्य थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका सम्बन्धमा सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश न्यायिक सक्रियता अन्तर्गत आएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद थापाले बजेट बनाउने अधिकार संसदलाई मात्रै रहेको भन्दै सर्वोच्चको आदेशको उपचार सही ढङ्गले खोज्नुपर्ने धारणा राखेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले सङ्घ र प्रदेश संसदबाट बजेट पारित गर्ने क्रममा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि विनियोजन गरिएको बजेट कार्यान्वयनमा रोक लगाएको थियो। यसप्रति असन्तुष्टि जनाउँदै एमाले सांसद थापाले सभामुखको समेत ध्यानाकर्षण गराएका छन्। यो सार्वभौम संसदले बजेट वक्तव्य पारित गरेको छ, त्यस सम्बन्धी विधेयक कानुन बनाएको छ। यो संसदको विधेयकी अधिकार प्रयोग भएको छ। सार्वभौम संसदले बजेटबारे यो प्राप्त गरेको विशेषाधिकार हो। यसलाई हिजो संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ, उनले भने। म यो संसदको चेयरको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। बजेट सम्बन्धी निर्णय गर्ने अधिकार सांसद बाहेक अरू कसैलाई पनि नरहेको बताएका छन्। सांसदले गरेको निर्णयमाथि प्रश्न उठाउन नसक्ने थापाको भनाइ थियो। उनले सर्वोच्चले न्यायिक सक्रियता देखाउन खोजेको पनि बताएका छन्। संसदले गरेको निर्णयमाथि केही प्रश्न उठाउने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने प्रतिपार्टी पनि स्वीकार्य नहुने बताएका छन्। यो संसदले त्यसमा सही ढङ्गले उपचार खोज्नुपर्ने उहाँले आग्रह गर्नुभएको छ। सर्वोच्चको आदेशप्रति काङ्ग्रेसका सांसदले पनि आपत्ति जनाएका छन्। काङ्ग्रेस सांसद श्याम प्रसाद घिमिरेले संसदमा नै उक्त आदेशप्रति आपत्ति जनाएका हुन्। थारूहट आन्दोलनका क्रममा 2072 सालमा भएको टिकापुर घटनामा मारिएका 2 वर्षका बालक टेकबहादुर साउदको शालिग अनावरण गरिएको छ। टिकापुर घटनाको मुख्य योजनाकारको अभियोगमा दोषी ठहर भई अदालतले जन्मकैदको फैसला सुनाए पनि राष्ट्रपतिबाट कैद मिनाहा पाएका रेशमलाल चौधरीले साउदको शालिग अनावरण गरेका हुन्। टिकापुर घटनाको 8 वर्ष पुगेको दिन पारेर मृतक साउदको स्मृतिमा बिहिबार शालिग अनावरण गरिएको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशमलाल र टेकबहादुर साउद स्मृति प्रतिष्ठानले संयुक्त रूपमा शालिगको स्थापना गरेका थियो। शालिगको रेशमलाल चौधरी सहित नागरिक उन्मुक्ति पार्टीकी उपाध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, टेकबहादुर साउदका बाजे जङ्गबहादुर र बुवा आमाले संयुक्त रूपमा अनावरण गरे। शालिग अनावरण गर्दै नौपाका संरक्षक रेशमलालले
टिकापुर घटनामा मारिएका नाबालक टेकबहादुर साउद आफ्नो पनि बच्चा भएको बताएका थिए। साउदका बुवा नेत्रलाई अङ्कमाल गर्दै चौधरीले अझै पनि आफूहरूको भावनामाथि खेल्ने प्रयास भइरहेकोले सचेत हुनुपर्ने धारणा राखेका थिए। टिकापुरमा टाढाबाट ढुङ्गा हानेर संवाद खलबल्याउने काम भइरहेको आरोप पनि लगाएका छन्। 8 वर्ष अघि आजकै दिन थारूहट, थारूवान र अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा भएको हिंसात्मक घटनामा नाबालक साउद, नेपाल प्रहरीका वरिष्ठ परीक्षक एसएसपी लक्ष्मण न्यौपाने सहित 8 जनाको हत्या भएको थियो। घटनाका मुख्य योजनाकारको अभियोग लागेका रेशम चौधरी सहित 11 जनालाई जिल्ला अदालत कैलालीले 22 फागुन 2075 जन्म कैदको सजाय सुनाएको थियो। उच्च अदालत दिपायलले सदर गरेको जिल्लाको फैसला विरुद्ध रेशम चौधरी सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले गत 2 जेठमा जिल्ला र उच्च अदालतको फैसला सदर गरेको थियो। चौधरीलाई सरकारको सिफारिसमा गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी सजाय माफी दिएपछि उनी छुटेका थिए। अमेरिकाको अनुदानमा आयोजना मिलियन च्यालेन्जर कर्पोरेसन एमसिसी अन्तर्गत मिलियन च्यालेन्जर एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि धादिङमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सबस्टेसनदेखि नयाँ हेटौडा सबस्टेसन खण्ड तथा रातमाटे सबस्टेसनदेखि नयाँ दमौली अन्तर्गत पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय धादिङले आज सूचना जारी गर्दै थाक्रे गाउँपालिकाको वडा नम्बर 8, 11, 1, 2, 3, बेनीघाट रोडिङ गाउँपालिकाको 10, 9, 8, 7, 5, 4, 3, गजुरी गाउँपालिकाको 2, सिद्धलेख गाउँपालिका 6 र 7, गल्छी गाउँपालिका 3 र 2 तथा नीलकण्ठ नगरपालिकाको 5 नम्बर वडामा पर्ने जग्गा अधिग्रहण प्रक्रिया सुरु गरेको हो। सूचना प्रकाशित गएको मितिले 21 दिनभित्र सरोकारवाला व्यक्तिले अधिग्रहण हुने जग्गामा कुनै घर, टहरा, रुख बिरुवा, बाली नाली लगायतका अन्य संरचना भए सो समेतको मुआवजा तथा क्षतिपूर्तिको दाबीसहित जिल्ला प्रशासन कार्यालय धादिङमा निवेदन दिन सक्नेछन्। साथै जग्गा अधिग्रहण गर्नु नपर्ने कुनै मानसिब कारण भएमा पनि 7 दिनभित्र निवेदन दिन सक्ने सूचनामा उल्लेख गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल व्यवस्थापनका लागि स्वनियमन र सचेतनालाई आधार बनाउने बताएकी छन्। मन्त्रालय सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने कानुन निर्माणको चरणमा रहेको उल्लेख गर्दै उनले यसको महत्त्वपूर्ण आधार स्वनियमन र सचेतना मानिएको बताइन्। हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कार्यदल बनाएर यो काम गरिरहेका छौँ। मिडिया एडको ग्रुपले बिहिबार गरेको कार्यक्रममा मन्त्री शर्माले भनिन्, अहिलेसम्मका अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दा पनि स्वनियमन र सचेतनामै जोड दिनु उपयुक्त देखिन्छ। उनले भने प्रयोगकर्ता र सामाजिक सञ्जाल गर्ने प्लेटफर्मले स्वनियमन गर्ने, त्यसका लागि व्यापक साइबर सचेतना जागृत गर्ने र त्यति गर्दा पनि सामाजिक सञ्जालबाट समाजका विभिन्न तबकाले हिंसा महसुस गर्ने सामग्री प्रसारण भएमा नियमन र कानुनी कारबाहीको बाटो जाने विधि नै उपयुक्त हुने उनको भनाइ छ। सामाजिक सञ्जालमा के गर्नुहुन्छ र के गर्नु हुँदैन, के गर्दा कुन कानुन अनुसार, के गर्दा कुन कानुन अनुसार हुन्छ भन्ने विषय धेरैलाई थाहा नभएको देखिएको उनले भनिन्। कसैले जानी जानी अपराध गर्छ भने ऊ सजायको भागीदार हुनुपर्छ, तर थाहा नभएर गल्ती गर्ने अवस्था आउन नदिन स्वनियमन र सचेतनामै जोड दिनुपर्ने उनले बताएकी छन्। साइबर सुरक्षा र साइबर शिक्षा अब देशको प्राथमिकताको क्षेत्र भएको उल्लेख गर्दै सरकारी, गैर सरकारी, निजी क्षेत्र, सञ्चार माध्यम सबैले यसमा ध्यान दिनुपर्ने बेला आएको पनि मन्त्री शर्माले बताएकी छन्। सामाजिक सञ्जालको प्रयोगलाई सुरक्षित र व्यवस्थित बनाउने ऐन नै आवश्यक भएको महसुस छ उनले भनिन्। तर ऐन आजको आजै सम्भव छैन, त्यसले ऐनको पनि तयारी गर्दै जाने र तत्कालका लागि निर्देशनका वा नियमावली जारी गर्ने तयारी भएको छ। सम्भवतः यो महिनाभित्र हामीले यसको तयारी पुरा गर्छौँ, मन्त्री शर्माले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरीले अधिकार माग्दा थुनिएका र राज्यसँग लुकीछिपी बाँच्न बाध्य बनाइएका थारूलाई उन्मुक्ति दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद चौधरीले अधिकार माग्दा थुनिएका थारूहरूलाई जेलमुक्त गर्नुपर्ने र फरार घोषणा गरिएकालाई उन्मुक्ति दिनुपर्ने माग गरिएको छ। आज भाद्र 7 गते टिकापुर घटनाको 8 वर्ष बितेको छ। उनले भने अहिले धेरै थारूहरू जेल जीवन बिताइरहेका छन्, अरू केही देशभित्र र बाहिर लुकीछिपी बसिरहेका छन्। म सबै थारूहरूलाई उन्मुक्तिका लागि आग्रह गर्दछु, किनकि थारू आन्दोलन विशुद्ध राजनीतिक आन्दोलन थियो।
उनले थारूहरूले राज्यबाट भएको दमन र विभेदका विरुद्ध आवाज उठाएर अधिकार माग्दा भएको घटनालाई सरकारले अपराधीकरण गर्ने प्रयास गरेको पनि बताएका छन्। थारूहरूले आफ्नो अधिकार हकका लागि पहिचानको लागि आन्दोलन गरेको थिए, त्यसलाई त्यही रूपमा बुझ्न आवश्यक छ। त्यसकारण थारूहरूले अहिले पनि राज्यबाट दमन र विभेद भोगिरहेका छन्। यसको समाधान भनेको राज्यले थारू अधिकार दिनु हो कि फेरि थारूहरूलाई जुर्मुराएर आन्दोलनमा उत्रिनु पर्ने हुन्छ। यसकारण थारूहरूलाई जेलमुक्त गरियोस्। अविरल वर्षाका कारण सिन्धुपाल्चोक स्थित मेलम्ची खानेपानी आयोजनाको मुख्य बाँधमा माटोको लेदो र गेग्रान थुप्रिएपछि काठमाडौँ उपत्यकामा पानी वितरण थप अनिश्चित बनेको छ। मेलम्ची खानेपानी विकास समितिका अनुसार 2 वर्षअघि बाढी पहिरोकै क्षेत्रबाट बगेको माटो र ढुङ्गा र लेदो माटोले मुख्य बाँध भरिएको छ। पूर्ण रूपमा वर्षा नरोकिएसम्म मर्मत नहुने भएकोले पानी वितरण अनिश्चित बनेको हो। बाढी पहिरोले मुहान क्षेत्रमा पुग्न नसक्ने भएकोले यकिन विवरण भने प्राप्त गर्न नसकेको आयोजनाले जनाएको छ। हेडवर्क्स र इन्टेड क्षेत्रमा आयोजनाका कर्मचारी बस्न सक्ने अवस्था छैन। 2078 सालमा हेलम्बुको भेमाङबाट आएको बाढी पहिरोले क्षति गरेको हेडक्वार्टर्सलाई गत हिउँदमा मर्मत गरेर अस्थायी रूपमा पानी सुरुङमा प्रवेश गराइएको थियो। वर्षाले सुरुङ पुरिने डरले 2 महिनाका लागि भन्दै काठमाडौँ उपत्यकामा पानी बन्द गरिएको थियो। आयोजनाका कार्यकारी निर्देशक कमल श्रेष्ठका अनुसार साताअघिको अविरल वर्षाले बगाएर ल्याएको गेग्रानले हेडक्वार्टरको संरचना 15 फिटसम्म पुरिएको अनुमान छ। हेडक्वार्टर र इन्टेरलाई बाढीले ठूलो क्षति नगर्ने अपेक्षा थियो, तर त्यसो भएन। निर्देशक श्रेष्ठले भने गेग्रान थुप्रिएको प्रारम्भिक अनुमान छ। 2078 असारमा आएको पहिरोको शिर भेमाङबाट मेलम्चीको पानी प्रवेश गराउने इन्केन्टबाट करिब 25 किलोमिटर दूरीमा छ। इन्केन्ट क्षेत्रको सूचना, फोटो र भिडियो लिन मेलम्ची समितिले मङ्गलबार केही कर्मचारी त्यता पठाएको छ। बाराको चुरियामाईमा काठमाडौँबाट महोत्तरीतर्फ जाँदै गरेको तीर्थालो बसको बस सडकबाट 50 मिटर तल पल्टिँदा 1 जना नेपाली सहित 6 जना भारतीय नागरिक गरी 7 जनाको मृत्यु भएको छ। अन्य 19 जना घाइते भएका छन्। मध्य प्रदेश 03001 7994 नम्बरको बस पल्टिँदा महोत्तरी जिल्ला लोहारपट्टीका विजय पण्डित र 6 जना भारतीय नागरिकको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीका अनुसार मृत्यु हुने भारतीय नागरिकहरूमा राजस्थानका श्रीकान्त चतुर्वेदी, बहादुर सिंह, सत्यावती मीरा देवी, राजेन्द्र चतुर्देवी र बैजनती देवी रहेका छन्। उनीहरू 60 वर्षदेखि 70 वर्ष उमेर समूहका रहेको बताइएको छ। जनकपुर 7 का लिलामी खानसहित उनका सहयोगी सहचालक अन्य 2 जना गरी 3 जनालाई प्रहरीले जनकपुरबाट घाइते भएको अवस्थामा नियन्त्रणमा लिएको छ। बिहिबार बिहान 2 बजे बस दुर्घटना भएको हो। घाइतेहरूको हेडौडा स्थित अस्पतालमा उपचार भइरहेको सिमरा इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताए। तीव्र गतिमा रहेको बसका चालक निदाएकोले दुर्घटना हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। घटनास्थलबाट चालकको मोबाइल बरामद भएपछि अरू विवरण भेटिएको प्रहरीले जनाएको छ। बसमा चालक दलका 3 जनासहित 27 यात्रु बसेका थिए। उक्त बस चुरिमायामा मन्दिरबाट 100 मिटर दक्षिणतर्फको खोलामा खसेको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रोष प्रकट गरेका छन्। उनले एक टेलिभिजन अन्तर्वार्तामा प्रधानमन्त्री दाहाल संविधान सभा र गणतन्त्रको पक्षपाती नभएको आरोप समेत लगाएका छन्। उनले कान्तिपुर टेलिभिजनको टप टक नामक टक सोमा अन्तर्वार्ता दिँदै अब दाहालसँग राजनीतिक सामिप्यताको सम्भावना सकिएको स्पष्ट पारेका छन्। पछिल्लो समय बाबुराम रुष्ट हुनको मूल कारण समाजवादी मोर्चामा सामेल नगराएपछि भएको माओवादी स्रोत बताउँछ। गत मङ्सिर 4 को निर्वाचनमा जित सुनिश्चित हुने निर्वाचन क्षेत्रको अभावमा भौतारिएका दाहाललाई गोर्खा 2 दिएर गुण लगाएका भट्टराईले आफूलाई समाजवादी मोर्चामा सहभागी नगराएको असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। स्रोतका अनुसार नेपाल समाजवादी पार्टी र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने गरी भएको सहमति समेत अध्यक्ष दाहालले उपेक्षा गरेको भट्टराईको गुनासो छ। भट्टराईको दलले पार्टी एकताका लागि प्रस्ताव औपचारिक रूपमा माओवादी केन्द्रका कार्यालयमा दर्ज गरिसकेको थियो। माओवादी केन्द्रको साउन 17 देखि 21 सम्म काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकमा उनको दलले पार्टी कार्यालयमा पेश गरेको एकता प्रस्तावको विषयमा छलफल हुने
अपेक्षा भट्टराईले गरेका थिए। यद्यपि सह-अध्यक्ष गङ्गा नारायण श्रेष्ठले पार्टी कार्यालयमा पेश गरेका पार्टी एकता सम्बन्धी प्रस्तावको विषयमा कुनै छलफल नै नभएपछि भट्टराई थप रुष्ट बनेका हुन्। उसो त 2048 सालदेखि सहकर्मी दाहाल भट्टराई एक अर्काप्रति तिक्त, नरम, प्रतिस्पर्धी र मित्रवत सम्बन्ध रहँदै आएको इतिहास छ। 2051 सालमा माओवादीले जनयुद्ध सुरु गर्ने तयारीकै क्रममा रहेको पार्टीको चुनावी मोर्चा संयुक्त जनमोर्चाको अध्यक्षमा भट्टराईलाई हटाएर पम्पा भुसाल बनाइएको थियो। सोही समय पनि भट्टराईको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चित परिचित छविले त्रसित दाहालले उनलाई अपेक्षा गर्न भुसाललाई दिएको अध्यक्ष बनाइएको माओवादीका जानकारहरू बताउँछन्। त्यसयता 2052 साल फागुन 1 गतेदेखि माओवादीले सुरु गरेको जनयुद्धमा समेत यी दुवैको सम्बन्ध कहिले सुधार र कहिले कठोर बनेको थियो। माओवादीको शान्ति प्रक्रियामा प्रस्थान बिन्दुको रूपमा रहेको चुङवाङ बैठक अघि भट्टराईलाई कारबाही गरेर सबै जिम्मेवारीबाट दाहालले मुक्त गरेका थिए। दाहालको जोड तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग मिलेर समाजवादी दलहरूलाई ठेगान लगाउने दाउ थियो। यसको विपरीत भट्टराई समाजवादी दलसँग मिलेर निरङ्कुश राजाको विरुद्धमा आन्दोलन गर्नुपर्ने अडानमा थिए। भट्टराईको अडानलाई भारत परस्त आरोप लगाउँदै उनलाई कारबाही गरेका दाहाल माओवादीको खारमा फौजी असफलतापछि उनकै पक्षमा आउन बाध्य भएका थिए। दाहालको आरोपको प्रतिवाद गर्दै भट्टराईले दाहाललाई दरबार प्रस्तको आरोप समेत लगाएका थिए। नेपाली काङ्ग्रेसका नेता एवं बागमती प्रदेश सभाका पूर्व सदस्य राजा राम कार्कीको निधन भएको छ। क्यान्सरबाट सङ्क्रमित कार्कीको 66 वर्षको उमेरमा बुधबार राति अस्पतालमा उपचारको क्रममा निधन भएको हो। कार्कीको निधनप्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। बिहिबार बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकमा सभापति देउवाले कार्कीको निधनले पार्टीलाई मर्माहत बनाएको भन्दै लोकतान्त्रिक आन्दोलनमा कार्कीले पुर्याएको योगदान इतिहास स्मरणीय रहने बताएका छन्। बैठकले कार्कीप्रति श्रद्धाञ्जली अर्पण गर्दै 2 दिनसम्म शोक मनाउने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार भाद्र 7 र 8 गते 2 दिनसम्म पार्टी कार्यालयमा राखिएको झण्डा आधा झुकाउने र 8 गते शुक्रबार शोक पुस्तिका राखेर श्रद्धाञ्जली अर्पण गर्ने निर्णय गरेको छ। यस्तै स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने निर्णय गरेको छ। पार्टीका पूर्व केन्द्रीय सदस्य कार्की 2074 मा समानुपातिकबाट बागमती प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। नवौं महाधिवेशनसम्म हालसम्म निरन्तर महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि रहेका कार्की नेपाल तरुण दलको केन्द्रीय महामन्त्री र काङ्ग्रेस धादिङको सचिव भएर काम गरेका थिए। उनी 2064 सालको संविधान सभा निर्वाचनमा धादिङ 3 बाट पार्टीको उम्मेद्वार बनेका थिए। कार्कीको पार्थिव शरीरलाई बिहिबार बिहान केन्द्रीय कार्यालयमा राखेर श्रद्धाञ्जली अन्त्येष्टि गरिएको छ। इटली पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कालीकोटको तिलागुफा नगरपालिका 3 घर भई हाल काठमाडौँको कीर्तिपुर 5 बस्ने 52 वर्षीय विष्णु ऋषि पाण्डे रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई कीर्तिपुरबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहाचालमा पठाइएको छ। उनले पीडितलाई वैदेशिक रोजगारीका लागि इटली पठाइदिन्छु भन्दै पटक गरी 4,25,000 रकम लिई सम्पर्कविहीन भएको प्रहरले जनाएका छन्। यस्तै बाजुरामा खोलाले बगाउँदा एकजना बेपत्ता भएका छन्। बुढीनन्द नगरपालिका 4 घोडाकोट ताडी खोलामा काठपुल भत्किँदा बुधबार दिउँसो एकजना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा सोही नगरपालिका 3 लैठारुखका लली लोहारका 26 वर्षीय छोरा गङ्गा लोहार रहेका छन्। लोहारसँगै खोलामा बगेका भैँसीको भने सकुशल उद्धार गरिएको छ। लोहार र भैँसीको पाडो भने अहिलेसम्म नभेटिएको बुढीनन्द नगरपालिका 3 का वडाध्यक्ष जङ्गवीर रोकायाले बताएका छन्। ताडीबाट घोडाकोट आउने क्रममा घोडाकोटको ताडी खोलामा रहेको काठे पुल भत्किँदा बेपत्ता भएका लोहारको इलाका प्रहरी कार्यालय कोल्टेको टोली र स्थानीयले खोजी गरिरहेका छन्। विराटनगर महानगरपालिका 9 स्थित ग्रिन क्रस अस्पतालमा सकुशल जन्मिएको नवजात शिशुलाई रकम लेनदेन गरी बेपत्ता पारेको घटनामा संलग्न रहेको अभियोगमा 6 जनालाई प्रहरले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 2 घर भई दिपेश मेडिकल हलका सञ्चालक 68 वर्षीय डाक्टर तापेश्वर लाल कर्ण, विराटनगर महानगरपालिका 9 बस्ने ग्रिन क्रस अस्पतालका कार्यरत 33 वर्षीय सुधा राजवंशी,
कटहरी गाउँपालिका 2 बस्ने 46 वर्षीय दिलमाया राजवंशी तथा 30 वर्षीय सूर्य नारायण राजवंशी, सिराहा कल्याणपुर नगरपालिका 12 बस्ने 38 वर्षीय निर्मला यादव र भोजपुर हतुवागढी गाउँपालिका 4 बस्ने 27 वर्षीय गोविन्द राई रहेका छन्। ग्रिन कलर अस्पतालमा जन्मिएको नवजात शिशुलाई गत असार 14 गते रकम लेनदेन गरी बेपत्ता पारिएको घटनाको अनुसन्धान गर्ने क्रममा उनीहरूको संलग्नता रहेको खुल्न आएपछि जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी डाक्टर तापेश्वर लाल कर्ण र गोविन्द राईलाई शुक्रबार तथा अन्य 4 जनालाई मङ्गलबार पक्राउ गरेको हो। साथै निजहरूको साथबाट नवजात शिशुलाई समेत फेला पारी सकुशल उद्धार गरिएको छ। उनीहरू उपर म्याद थप अनुमति लिई प्रहरीबाट थप आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ। सिराहाको लाहानस्थित नापी कार्यालयका अमिन दीपरञ्जन यादव रु 10,000 घुस रकमसहित आज दिउँसो पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले यादवलाई उक्त घुस रकमसहित कार्यकक्षबाटै पक्राउ गरेको हो। जग्गा धनी पूर्जा बनाउने क्रममा सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचनाका आधारमा अख्तियारले छापा मारी निज यादवले सेवाग्राहीबाट रु 10,000 लिइसकेको अवस्था उनलाई नियन्त्रण लिएको आयोगका प्रवक्ता भोला दाहालले एक विज्ञप्ति जारी गरी प्रष्ट पारेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको पनि उक्त विज्ञप्तिमा उल्लेख छ। केही समय अघि पनि उनी अख्तियार सडक डिभिजन कार्यालय लाहानका लेखा अधिकृतलाई रु 1 लाख घुससहित पक्राउ गरेको थियो। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले पीडित किशोरी गौशाला 26 को जन्ममितिको कागज एकजना खेल समर्थकले दिएको अदालतमा जवाब दिएका छन्। गत हप्ता काठमाडौँ जिल्ला अदालतले सन्दीपले पेश गरेको गौशाला 26 को जन्ममितिको कागजको आधिकारिकतामा प्रश्न उठाएपछि उनले आइतबार यस्तो जवाब दिएका हुन्। मैले सम्मानित अदालतको बयान दिने दिन धेरैजना शुभचिन्तकहरू मलाई भेट्न आउनुभएको थियो र सोही क्रममा मेरो एकजना खेल समर्थकले उक्त जन्ममितिको किताबको सम्बन्धी पृष्ठको प्रतिलिपि दिनुभएको थियो। सन्दीपले जन्ममिति कागजातबारे अदालतमा दिएको बयानलाई उद्धृत गर्दै जिल्ला अदालत स्रोतले भन्यो, 2079 कार्तिक 15 गते बलात्कार मुद्दामा पहिलो पटक बयान दिने क्रममा सन्दीपले गौशाला 26 को जन्ममिति 18 असार 2061 भएको कागज पेश गरेका थिए। बलात्कारको अभियोग इन्कार गरेका सन्दीपले किशोरी गौशाला 26 को उमेर 18 वर्षभन्दा बढी भएको प्रमाणका रूपमा जन्मदर्ताको किताब भन्दै सो कागज पेश गरेका थिए। पीडित किशोरीले आफूमाथि बलात्कार भएको भनेको दिन उनी 18 वर्ष पुरा भइसकेको प्रमाणित हुने गरी सन्दीपले अदालतमा कागज पेश गरेका थिए। पछि अदालतले पनि गौशाला 26 को जन्मदर्ता रहेको वडाबाट कागजात र विवरण मागिएको थियो। वडा कार्यालयले 9 जेठ 2080 मा जिल्ला अदालतमा पठाएको पत्रमा अनलाइन मार्फत जन्मदर्ता भएकोले अभिलेख नरहेको जवाब दिएको थियो। वडा कार्यालयले जन्मदर्ताको अभिलेख नरहेको भन्ने तर सन्दीपले पीडितको जन्मदर्ता किताबको प्रतिलिपि भनेर कागज पेश गरेपछि अदालतले प्रश्न उठाएको थियो। गत साता जिल्ला अदालत काठमाडौँले उक्त जन्मदर्ताको कागज सन्दीपले कहाँबाट ल्याएका हुन् शनाखत गराई उनले उल्लेख गरेको ठाउँबाट प्रमाणित कागजात झिकाउनु भनी आदेश गरेको थियो। सोही आदेशका आधारमा सन्दीपले गत आइतबार जिल्ला अदालतमा कागज गरेको जिल्ला अदालत स्रोतले बतायो। आफूले हेर्दा उक्त प्रमाण गौशाला 26 सँग सम्बन्धित देखिएकाले न्याय निरूपणमा सहयोग हुनुपर्ने ठानी बयानका क्रममा पेश गरेको सन्दीपले बताएका छन्। उनले जिल्ला अदालतमा गरेको कागजमा भनेका छन्, सो कागज मलाई कसले दियो उहाँको नाम मलाई थाहा छैन। उहाँले सो कागज कहाँ र कुन निकायबाट ल्याउनु भएको सो पनि थाहा छैन, सन्दीपले बताएका छन्। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपैयाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाल्पाको तानसेन नगरपालिका 3 घर भई काठमाडौँको चन्द्रागिरी बस्दै आएका 58 वर्षीय नरेश गौतम रहेका छन्। उनलाई हिजो बिहिबार काठमाडौँबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। गौतमले दाङकी 22 वर्षीय युवतीलाई प्रहरी जवानमा भर्ना गराएर जागिर लगाइदिन्छु भन्दै पटक गरेर 2 लाख रुपैयाँ लिएर ठगी गरेका थिए। पीडित युवतीले उजुरी दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट पक्राउ गरी दाङ लगिएका उनी विरुद्ध ठगी कसुरमा 12 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको दाङका प्रहरी नायब उपरीक्षक डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। यस्तै सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिलाई झण्डै 50 लाख रुपैयाँ ठगी गरेको आरोपमा पर्साका राजकुमार पण्डित र रौतहटका उमेश कुमार यादव पक्राउ परेका छन्। टिकटक, फेसबुक र व्हाट्सएपमा जमजम इलेक्ट्रोनिक्स मार्फत तपाईँले लक्की ड्र मार्फत आइफोन जित्नु भएको छ भन्दै पैसा उठाएका उनीहरूलाई प्रहरीले साइबर ब्युरोले पक्राउ गरेको हो। उनीहरूले तपाईँको आइफोन जित्नु भएको छ, भन्सार पासका लागि पैसा पठाउनुहोस् भन्दै पैसा उठाएका थिए।
पण्डित र यादवलाई प्रहरीले ललितपुरको कुपन्डोलबाट पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिई अनुसन्धान गरिरहेको छ। उनीहरूको साथबाट नगद 49,95,183 थान सिम कार्ड, 12 थान एटिएम कार्ड र राउटर लगायतका सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गरी व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष र वडा अध्यक्षले ताकेको सदस्य अध्यक्ष हुने गरी गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। महानगरले संविधान तथा प्रचलित कानुन विपरीत निर्णय गरेको र यो संविधान तथा प्रचलित कानुनसँग बाँझिएको भन्दै 18 जना विद्यालय व्यवस्थापन समितिका अध्यक्षको तर्फबाट अधिवक्ता कमल कोइरालाको सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गर्नुभएको छ। महानगरको शिक्षा ऐन 2075लाई संशोधन गर्न बनेको ऐन 2080 नगरसभाबाट पारित भई कानुन बनाई लागू गर्न पत्राचार भइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐनले सम्बन्धित नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयको अनुगमन, मूल्याङ्कन र नियम गर्नुपर्ने व्यवस्था गर्दै नगरपालिकालाई अभिभावकीय जिम्मेवारी दिएको छ। तर अहिले संशोधन गरिएको कानुनी व्यवस्था अभिभावकीय जिम्मेवारीलाई पन्छाउँदै महानगरपालिकाको वडा अध्यक्ष वा वडा सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्थाले दिएको जिम्मेवारी पूरा गर्न नसक्ने अवस्था नरहेको रिटमा उल्लेख छ। महानगरको कार्यपालिका सदस्यको रूपमा रहेका वडा अध्यक्ष वा वडा सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा नियुक्ति भएपछि आफैले अनुगमन, मूल्याङ्कन र नियमन गर्न नसक्ने हुँदा एउटै निकायले दोहोरो भूमिका निभाउने गरी गरिएको संशोधन सिद्धान्तगत रूपमा पनि मिल्न नसक्ने र व्यावहारिक पनि नहुने भएकोले संशोधन गरिएको कानुनी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन विपरीत रहेको रिटमा उल्लेख भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता उत्साहजनक रूपमा भए मात्र देशको आर्थिक विकास सम्भव हुने बताएका छन्। बिहिबार शीतल निवास पुगेका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष एवं केन्द्रीय समितिका पदाधिकारी सङ्घको भेटमा राष्ट्रपति पौडेलले निजी क्षेत्रको उत्साहजनक सहभागिताले मात्रै देशको आर्थिक समुन्नति सम्भव हुने बताएका छन्। सरकार र निजी क्षेत्रबीच पारस्परिक सहअस्तित्व र सद्भावको दरिलो समझदारी आवश्यक छ भन्ने मलाई लाग्छ। भेटमा पौडेलले भने, नेपालको अर्थव्यवस्थामा निजी क्षेत्रको 80% भन्दा बढी हिस्सा छ। त्यसकारण पनि मुलुकको आर्थिक समुन्नतिमा निजी क्षेत्रको भूमिका अर्थपूर्ण छ, उनले भनेका छन्। राष्ट्रपति पौडेलले अर्थतन्त्रमा देखिएको समस्याले अहिले आर्थिक गतिविधिलाई सुस्त बनाएको बताएका थिए। रोजगारी सिर्जना हुन नसक्नु, विभीषण निर्भरता बढ्दै जानु, निर्यात घट्दै जानु, नीतिगत सुधार नउदार, आन्तरिक तथा विदेशी लगानी बढ्न नसक्नु, सेवा प्रवाहमा बेला बेलामा विघ्न बाधा देखा पर्ने गरेका छन्। त्यसले गर्दा मूल्य वृद्धि लगायत साना र मझौला उद्योगहरूलाई समस्याग्रस्त हुँदै जाने यो अवस्था निजी सार्वजनिक साझेदारी वञ्चित छ भन्ने मलाई लाग्छ, राष्ट्रपति पौडेलले भनेका थिए। राष्ट्रपति पौडेलले नेपालमा रोजगारी सिर्जना गर्न र देशको अर्थतन्त्र सुधार्न सबैको ध्यान जानुपर्नेमा जोड दिँदै केही दिन अगाडि आफूले बोलाएको सर्वदलीय बैठकमा समेत अर्थतन्त्र सुधारका लागि सबैको ध्यानाकर्षण रहेको बताएका थिए। भेटमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्रमा केही सूचकहरू सकारात्मक रहे पनि आम नागरिक र व्यवसायहरू बीचको आत्मविश्वास बढाएर अर्थतन्त्रलाई चलायमान बनाउने तर्फ सरकारवालाले ध्यान जानुपर्ने बताएका थिए। उनले स्वदेशी तथा विदेशी लगानी आकर्षित गरी घरेलु उत्पादनमा जोड दिँदै आयात घटाएर निर्यात बढाउने तर्फ सबै लाग्नुपर्ने बताउनु भएको छ। 4 दिनपछि कालीमाटी तरकारी बजारमा प्याज भित्रिएको छ। गत शनिबारदेखि भारतले प्याजमा 40% कर लाग्ने नियम लागू गरेपछि बजारमा प्याज अभाव भएको थियो। बुधबार रातिदेखि प्याज आयात भएपछि थोकमा प्रति किलो 16 रुपैयाँ 60 पैसा बढाएर समितिले थोक मूल्य तोकेको हो। समितिले बिहिबारका लागि प्याजको होलसेल मूल्य 77 रुपैयाँ 60 पैसा तोकेको छ। गत आइतबार थोकमा 61 रुपैयाँ किलोमा प्याज खरिद बिक्री भएको थियो। भारतको उक्त निर्णयपछि प्याज आयात नगरेमा व्यवसायीले बुधबार रातिदेखि भने प्याज ल्याउन थालेका थिए। कालीमाटी बजारमा बुधबार राति 145 मेट्रिक टन प्याज भित्रिएको थियो। त्यस्तै बिहिबार बिहान 11 बजेसम्म थप 120 मेट्रिक टन प्याज भित्रिएको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका थिए। यी व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले सरकारले भूमि सम्बन्धी समस्या समाधानका लागि क्रमबद्ध रूपमा काम गर्दै आएको बताएकी छन्। नागरिकको समस्या समाधान गर्न सरकारले काम गरिरहेको छ। विकासका लागि एकता सधैँ आवश्यक हुन्छ, उनले भनिन्। टिकापुर घटनामा ज्यान गुमाएका 18 महिनाका बालक
स्वर्गीय टेकबहादुर साउदको शालिग अनावरण गर्दै मन्त्री श्रेष्ठले टिकापुर घटनालाई लिएर बाहिर जे जस्तो नकारात्मक प्रभाव पर्ने काम भए पनि टिकापुर शान्त रहेको बताएका छन्। टिकापुर घटना निकै पीडादायी र दुःख थियो। त्यस घटनाले जति निन्दा गरे पनि कम हुन्छ, मन्त्री श्रेष्ठले भनिन्। अहिले पनि त्यही घटनालाई देखाएर राजनीति गर्नेका कारण शान्त टिकापुरको अशान्तिको सन्देश बाहिर पुग्ने गरेको छ। टिकापुरमा अशान्ति छैन, शान्त छ, उनले बताइन्। टिकापुर घटना राजनीतिक उतार चढावका बीच घटेका घटना भएको जनाउँदै मन्त्री श्रेष्ठले टिकापुर क्षेत्रको सामाजिक सद्भाव व्यवस्थापनका लागि सबैले सकारात्मक रूपमा प्रस्तुत हुन आग्रह गरेकी छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा संगठन विभाग प्रमुख जनार्दन शर्मा प्रभाकरले आगामी 16 भदौदेखि सुरु गर्न लागेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानले पार्टीको संगठनलाई सर्भिसिङ गर्ने बताएका छन्। माओवादी केन्द्रको काठमाडौँ जिल्ला समन्वय समितिको विस्तारलाई बैठकलाई सम्बोधन गर्दै उनले देशभर पार्टी गुटलाई अन्त्य गरी विधि र प्रणालीमा सञ्चालन गर्न संगठनलाई प्रभावकारी ढङ्गले परिचालन गर्न आवश्यक रहेको र 3 महिने अभियानबाट संगठन पुनर्गठन गर्न सफल हुने विश्वास लिएको बताएका छन्। 3 महिने अभियानमा गएपछि संगठनभित्र के बिग्रेको छ भन्ने थाहा हुन्छ, सोही अनुसार सर्भिस गरिनेछ, शर्माले भने। त्यसपछि संगठन परिचालनमा कुनै समस्या नआउने विश्वास लिएको छु, उनले भनेका छन्। 3 महिने अभियानका लागि प्रदेश इन्चार्ज हेरफेर गर्ने केन्द्रीय समितिको निर्णयअनुसार शर्मा बागमती प्रदेश इन्चार्ज भएका छन्। उनी यता रामेछाप, सिन्धुली, दोलखा, काभ्रे, भक्तपुर र काठमाडौँमा अभियानबारे प्रशिक्षण दिइरहेका छन्। उनले अहिलेसम्म कमी कमजोरीलाई सुधार गरेर सुदृढ पार्ने र जनताको पार्टी बनाउने गरी अभियानमा लाग्न पर्ने निर्देशन दिएका छन्। यस्तै आउँदो समयमा नीति अधिवेशन र विशेष अधिवेशन गरेर पार्टीलाई थप बलियो बनाउने उनको भनाइ थियो। केन्द्रीय समिति मार्फत एउटा विधि बनाउने र सो विधिलाई पार्टीका अध्यक्ष प्रचण्ड तथा पदाधिकारीहरूले समेत उल्लङ्घन नगर्ने भनेर सङ्कल्प भएको छ। आउँदो विधान सम्मेलनले पार्टीले लिने नीतिबारे थप विषयवस्तु तय गर्नेछ, उनले भने। त्यस्तै माओवादीका सबै कमिटी अब निर्वाचित हुनेछन्। निर्वाचनमा नगई पार्टी बन्दैन भन्ने निष्कर्ष निकालेका छौँ। आउँदो विशेष महाधिवेशनमा यो निर्णय कार्यान्वयन हुने पनि उनले बताउनु भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको संस्कृति भनेको देशका लागि मुटु कलेजो भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता रावलले यस्तो बताउनु भएको हो। उहाँले सुनको भारी सुटुक्क नपसोस्, गुणकारी शासन बनोस्, जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजिती नहोस् लगायतका कविता वांशहरू पनि व्याख्या गर्नुभएको छ। उहाँले भन्नुभयो, सुनको भारी सुटुक्क नपरोस्, गुणकारी शासन बनोस्, जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजिती नहोस्, आफ्नै भाका लयहरूले सङ्गीत मिठो बनोस्, कति समृद्ध संस्कृति देश छ नेपाल, संसार सधैँ बनोस्, भारी भ्रष्ट मती, गति र खतीका मिल्काइदेऊ सबै, हे गौरा यो पवित्र भूमिमा नहोस् अनिष्ट कबै भन्दै नेता रावलले आफू गृहमन्त्री हुँदा गौरा पर्वमा बिदा दिएको तर अहिले किन काटिएको भन्दै प्रसन्न पनि गर्नुभएको छ।